नमस्कार। सचेत नेपाली पार्टी सोमबारदेखि औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता हुनको लागि जाँदैछ। त्यसकारण आज हामीले एक किसिमले विधान पनि हाम्रो फाइनल अन्तिम चरणमा पुर्याइसकेका छौँ भने आज अन्तिम पटक हामी के लिएर जाँदैछौँ घोषणापत्रमा त्यो पनि हाम्रा संसारभरि छरिएर बस्नुभएका नेपाली नागरिकहरूलाई र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हामी कस्तो नेपाल बनाउन चाहन्छौँ, कसरी यो देश हामी अरूभन्दा फरक तरिकाले चलाउन चाहन्छौँ र हामी आउँदा दिनहरूमा हाम्रो जुन सपना छ, युवाहरूले जुन यो देश संसार घुमेर संसार बुझ्नुभएका युवाहरूले जुन आफ्नो देशको बारेमा सपना देख्नु भएको छ, त्यो सपना हामी कसरी साकार पार्न सक्छौँ, यो हाम्रो घोषणापत्रमा हामीले केही बताउने प्रयास गरेका छौँ। यो अझै परिमार्जित हुनेछ। सोमबार हामीले दर्ता गरिसकेपछि पनि यसलाई अझै परिमार्जन गरेर हामी फेरि यहाँ पेश गर्नेछौँ र त्यसको लागि केही समय लाग्नेछ, परिमार्जन भइरहनेछ यो। त्यसकारण यो आज मैले हाम्रो प्रस्तावको यो अन्तिम ड्राफ्ट आज पढिरहँदाखेरि तपाईँबाट आएका कुनै पनि प्रकारका सुझावहरू सल्लाहहरूलाई हामी फेरि यसलाई राखेर पुनः फेरि हामी निर्वाचन आयोगमा यो अन्तिम गर्नेछौँ, अन्तिम पटक दर्तामा लानेछौँ। त्यसकारण त्यहाँ पनि हामीले यो प्रस्ताव र विधान हामीलाई सच्याउन मिल्ने भएको कारणले आज म प्रस्तावना फेरि एकपटक यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपालमा धेरै खाले राजनैतिक क्रान्तिहरू भए। हामीले निरङ्कुश जहानिया राणा शासन थालेर प्रजातन्त्र ल्यायौँ। लाग्यो अब देशले काँचुली फेर्छ, तर त्यो शिशु प्रजातन्त्र नेपाली जनताले ठिक ढङ्गले महसुस गर्न नपाए। निरङ्कुश राजाले घाँटी निमोटेर निरङ्कुश राजशाही पञ्चायती व्यवस्था नेपाली जनतामाथि लाग्यो। जनताले यो पञ्चायती व्यवस्था थालेर फेरि प्रजातन्त्र पुनर्स्थापना गरे, नयाँ संविधान बन्यो। सबैलाई लाग्यो त्यो अब त मुलुकमा राजनैतिक क्रान्ति सकियो, देशमा समृद्धि आउँछ, तर जनताको सपना पुरा भएन, राजनैतिक क्रान्ति बाँकी रहेछ। त्यसपछि फेरि सुरु भयो लोकतन्त्रको लडाइँ। राजतन्त्रको विकासको विरोधी रहेछ भनेर हामीले राजतन्त्र पनि थाल्यौँ। विकासको लक्षण देखिएन। फेरि लाग्यो सङ्घीयता नभएर समृद्धि नआएको हो, अनि सङ्घीयताको लागि फेरि नेपाली जनताले लड्यो। सङ्घीयताले पनि नेपाली जनताको सपना पुरा भएन। हामीलाई लाग्यो बहुमतको सरकार नबनेर यो देशमा विकास नभएको हो, अनि नेपाली जनताले बहुमतको मात्र होइन 2/3 बहुमत सहितको मार्क्सवादीहरूको कम्युनिस्टहरूको सरकार बनायो। हामी सबैलाई लाग्यो अब चाहिँ नेपालका सबै खाले राजनीतिक क्रान्तिहरू सकियो। अब नेपालमा कुनै पनि क्रान्ति हुन बाँकी छैन र अब देश समृद्धितिर जान्छ। तर जनताले नागरिकहरूले सोचेको जस्तो केही पनि भयो। देशको विकास र समृद्धिको कुरा त पर भयो, मुलुक भ्रष्टाचारको दलदलमा यति नराम्रोसँगले फस्यो। विदेशी दलालहरूले यसरी सत्ता क्याप्चर गरे कि विश्वकै तेस्रो भ्रष्ट मुलुकमा नेपाल परिचित भयो। यति मात्र होइन, मुलुकको सार्वभौम सत्ता र अखण्डतामाथि पनि कालो बादल मडारिन थाल्यो। किन यस्तो भयो? अनि हामीले यस्तो कारण फेला पायौँ। मुलुकमा क्रान्ति अझै सकिएको रहेको छ। विदेशी दलाल र लेन्डुबेहरू जो विदेशीको इसारामा मुलुक पेटी ठेक्कामा चलाइरहेका छन्, यी पेटी ठेकेदारको एउटै काम भनेको जनता र देशलाई लुट्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति जोड्ने। मुलुक जुनसुकैले कब्जा गरोस्, जेसुकैले कब्जा गरोस्, यिनीहरूलाई कुनै सरोकार थिएन, किनकि यिनले भ्रष्टाचार गरेर जोडेको अकुत सम्पत्ति इन्डिया, युरोप र अमेरिकामा पुर्याइसकेका थिए। त्यसैले मुलुक भ्रष्टाचारको दलदलमा जातिनुको मुख्य कारण भनेको यिनै विदेशी दलाल र भ्रष्ट नेता र कर्मचारी हुन् भन्ने हाम्रो पहिचान भयो। हो यिनै विदेशीको टेन्डरमा देश चलाउने दलाल लेन्डुबेको विरुद्धमा एउटा क्रान्ति अझै बाँकी रहेछ भन्ने हामी सचेत नेपालीले बुझ्यौँ, जसले अनेक बहानामा यो देशको प्रगति, विकास र समृद्धि रोकेका रहेछ। सचेत नेपाली यिनै विदेशी दलाल लेन्डुबेबाट मुलुकलाई मुक्त गराउन आएको हो र यस्ता दलालबाट राज्य सत्ता खोजेर सचेत नेपाली युवालाई मुलुक बुझाउन आएको हो। सबै क्षेत्रमा बढीभन्दा बढी युवालाई पुर्याउन आवश्यक छ भन्ने हाम्रो ठम्याइ छ। यिनीहरूले कुनै पनि क्षेत्रमा कर्मचारी, न्यायाधीश, वरिष्ठ भनेर 45 वर्ष कटेका मात्र हुन पाउने भन्दै उनी फेरि पनि तिनै कर्मचारीहरूलाई जागिर खाने व्यवस्था मिलाएका छन्। त्यस्तो तारतम्य मिलाएका छन् र यो देश प्रगति मार्गमा बढ्न नसक्नुको कारण पनि यही नै हो। बुढाखाडाहरूलाई जहाँसुकै सत्ताको नजिक र विभिन्न आयोगदेखि लिएर संस्थानहरूमा पुर्याइएको छ। युवाहरूलाई जान रोकिएको छ। राजनीतिमा मात्र युवा आएर हुँदैन, राज्यका सबै क्षेत्रमा युवालाई पुग्ने वातावरण र सिस्टम मिलाउनु हाम्रो उद्देश्य हो। यिनीहरूलाई कुनै पनि पदका लागि जहाँ 45 वर्ष उमेर पुगेको हुनै पर्ने भनेर विधान बनाएका छन्, त्यहाँ हामीले 45 वर्ष मुनिकाले मात्र जान पाउने भनेर संशोधन गर्नेछौँ। किनकि सचेत नेपालीलाई विश्वास छ युवाले हाँकेको देश मात्र समृद्ध र शक्तिशाली हुन्छ। युवासँग आफ्नो समुदाय र देश मात्र होइन,
विश्व परिवर्तन गर्न सक्ने ओजस्वी ऊर्जा, शक्ति र विचार हुन्छ। यो गतिशील युवाले पक्कै यस देशलाई गुलाम बन्न दिने छैनन् भन्ने सचेत नेपालीलाई विश्वास छ। देशलाई वास्तवमै समृद्ध बनाउन सक्छन् युवाले भन्ने हाम्रो ठम्याइ पनि छ। यदि युवालाई देश चलाउने जिम्मा दिने हो भने अहिलेका नेताले 50 वर्षमा गरेको काम युवाले 5 वर्षमा गर्न सक्छन् र 10 वर्षमा नेपाललाई विश्वको सभ्य देशमा रूपान्तरण गरेर सिङ्गापुर र इजरायल जस्तो शक्तिशाली देश निर्माण गर्न सक्छन्। पूर्वाधार, सडक सञ्जाल, रेल, नहर बनाउन सक्छन् भन्ने हाम्रो विश्वास छ र यही विश्वासको आधारमा हामी युवालाई लिएर शक्ति र सत्तामा पुर्याउन चाहन्छौँ। 10 वर्षमा नेपाललाई विश्वको एक शक्तिशाली राष्ट्रमा रूपान्तरण गर्न सकिन्छ। यो विश्वास गर्ने आधारहरू पनि छन्। 10 वर्षमा नेपाललाई विकसित मुलुकमा आजको अवस्थामा पुर्याउन सकिन्छ भनेर योजना बताउँदा धेरै साथीहरू यसको विरोधमा बोल्नु भनेको छ। उहाँहरूलाई यस कुरामा विश्वास लाग्दैन। यसको मुख्य कारण हो युवामा उभरिएको हीन भावना, नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने षड्यन्त्रपूर्ण गलत स्कुलिङ। यो स्कुलिङको कारणले नेपालका युवाहरूलाई हामी केही गर्न सक्छौँ, विश्वमा हामी परिवर्तन गर्न सक्छौँ, यो देशलाई अरू देश जस्तै महान बनाउन सक्छौँ भन्ने विश्वास छैन। उनीहरूलाई आफैप्रति विश्वास छैन र त्यो विश्वास नभएको कारणले त्यही ऐना बनेर हाम्रो अगाडि प्रकट हुन्छ र उहाँहरूले त्यही कुरा, हामीले भनेका कुराहरूलाई पनि उहाँहरू विश्वास गर्नुहुन्न। यो विश्वास नगर्नुको मुख्य षड्यन्त्र भनेको यहाँका विचार दिने मानिसहरूलाई विदेशी दलालहरूले यसरी क्याप्चर गरेका छन् कि उनीहरू त्यो विचार मात्र प्रकट गर्छन् जुन विदेशीको चाहना अनुसार हुन्छ। र उहाँहरू भनाइ पनि छ विकास युवाले होइन विचारले गर्ने हो। त्यसो भए के हामी यति कुरा थाहा नपाएर बोलिरहेका हुँदा त यो कुरा बुझ्न जरुरी छ। हामीले पनि राम्रैसँग थाहा छ देश महान बनाउने विचारले नै र सचेत नेपाली वैचारिक रूपमा र अहिलेको यस मुलुकबाट पार्टीहरूभन्दा निकै अब्बल र फरक तरिकाले आइरहेको छ। हामी यही माटोमा हामीले उब्जाएको नयाँ विचारधारा सर्वपहिचानवाद, सर्वजातिको हित र सुपर मोडलिजमको थ्योरी लिएर आएका छौँ। अनि हामी यहाँ सुस्पष्ट विचारको आधारमा भनिरहेका छौँ एकपटक नेपाली जनताले सचेत नेपालीलाई मौका दिनुभयो भने हामी वास्तवमा बोलेर मात्र होइन, हामी गरेर देखाउँछौँ र हामीसँग स्पष्ट भिजन छ। हामी त्यो गर्नै आएका हौँ र यो गर्ने अवसर हामीलाई सिर्जना गर्नुहुन्छ नेपाली नागरिकहरूले भन्ने हामीलाई विश्वास छ। मेरो मतलब के हो भने त्यो विचार पनि बुढासँग भन्दा युवासँग नै हुन्छ। युवा शिक्षित हुन्छन्, ऊर्जावान हुन्छन्, गतिशील हुन्छन्, अनुसन्धान र खोज गर्ने उनीहरूको बानी हुन्छ। त्यसैले मैले यो देशमा साँच्ची नै विकास र समृद्धि चाहनेको हो भने अब यो देशबाट बुढाहरूले ओगटेको पार्टी, कम्युनिस्ट, काङ्ग्रेस, राजावादीबाट आशा गर्न छोडेर हामी सचेत नेपालीले दिएको विचारबाट स्कुलिङ गरेर युवालाई राजनीतिमा ल्याएर, कर्मचारी ब्युरोक्राट्समा ल्याएर हामीले यो देश सुम्पनुपर्छ। आज लाखौँ योग्य दिदीबहिनी र दाजुभाइलाई राजनीतिमा सक्रिय गराउनका साथै प्रशिक्षित गराउन अति आवश्यक छ। किनकि अहिले काङ्ग्रेस, कम्युनिस्ट र अध्यात्मवादी, राजावादी, राजपा जस्ता इन्डियावादी र पहिचानको नाममा घृणाको राजनीति गरेर विदेशको सेवा गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेका पार्टी सबै स्वचालित नभएर सञ्चालित पार्टीहरू हुन्। अर्थात् यसरी बुझौँ, अहिले जति पनि पुराना पार्टीमा युवाहरू छन् त्यहाँ राम्रा मानिसहरू पनि धेरै हुनुहुन्छ र ती राम्रा मानिसहरूलाई कहिल्यै पनि ती पार्टीहरूमा माथि उठ्ने अवसर दिएको छैन। तिनीहरू जहिले पनि त्यो पार्टीमा वास्तवमै पीडित भएर बस्नु भएको छ। त्यहाँका माफियाहरूले उहाँहरूलाई कहिले पनि उठ्न दिएको छैन र उहाँहरूले राम्रो विचार हुँदै पनि कम्युनिस्ट काङ्ग्रेसमा भएका तल्लो स्तरमा ग्रासरुटमा भएका पार्टीका कार्यकर्ताहरूले केही पनि गर्न सक्ने पोजिसन छैन, किनभने उहाँहरूलाई त्यहाँ माफियाहरूले उठ्नै दिँदैन। अर्थात् यसरी बुझौँ, अहिले जति पनि पुराना पार्टीमा युवा छन् तिनीहरू धेरै भ्रष्ट, ठग, सुविधा भोगी र विदेशीको चङ्गुलमा परिसकेका दलाल बनिसकेका छन् भने बाँकी रहेकाहरूलाई माथि उठ्न दिएको छैन। यस्ता देशद्रोहीलाई सचेत नेपालीले भण्डाफोर अभियानबाट सुरु गर्नुपर्छ, किनकि तिनीहरू अहिले यिनका बुढा नेता जस्तै भोलि गएर विदेशीको सेवक र देशद्रोही बन्ने सम्भावना छ। र हामी देशद्रोही बन्न नदिनको लागि पनि अरू पार्टीमा भएका पुराना दलमा भएका युवाहरूलाई हामी सचेत नेपालीसँग जोडिएर, मूलधारमा जोडिएर यो देशलाई सफा गर्नलाई, यो देशलाई भ्रष्टाचार मुक्त गर्नको लागि आउनु हुनको लागि पनि अपिल गर्छौँ। पुराना पार्टीमा राम्रा मानिस नभएका होइनन्, छन्। तिनीहरूलाई तानेर हामीले सचेत नेपालीको थट प्रोसेसबाट स्कुलिङ गर्नुपर्छ। त्यसैले अब हामी सचेत नेपालीले ताजा युवा र अन्य पार्टीमा रहेका चेतनशील देशभक्त युवालाई प्रशिक्षित गर्दै राज्यका हरेक तह र तबकामा पुर्याउन अति आवश्यक छ। र हाम्रो खुल्ला आह्वान छ, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, राजपा र पहिचानवादी बनेर युवाहरू देशको बर्बादीको साक्षी मात्र नबन्नुहोस्, आफ्नै हातले देश बनाउने सचेत नेपालीमा जोडिनुहोस्। किनकि ती
पार्टीले तपाईँको दारी जुङ्गा फुलेर सुगर लागिसक्दा समेत तपाईँलाई कुनै पनि राम्रो पदमा पुर्याउने वाला छैन। यिनीहरूले तिनै माफियाहरूलाई पुर्याउने वाला छन् जोसँग यिनीहरू पैसा दिन सक्छ। कुनै पनि शक्तिशाली स्थानमा पुग्नको लागि 45 वर्ष उमेर पुगेको हुनुपर्ने भनेर लेख्नुको मुख्य कारण भनेको युवा शक्तिलाई रोक्नको लागि हो। यो व्यवस्थाले युवालाई ठकाएर भ्रष्ट नबनाई माथि पुग्न नै हुँदैन। यिनीहरूले यस्तो सिस्टम बनाएका छन् कि कहिल्यै तपाईँले परिवर्तनकारी भूमिका पाएर त्यहाँ आफ्नो योग्यता क्षमता देखाउन पाउनुहुन्न। तर सचेत नेपाली भने युवालाई सहजै नेतृत्वमा पुर्याउने उद्देश्यले प्रस्ताव र समर्थक बिना सक्रिय सदस्य भएपछि जो कोहीले पनि जुनसुकै पदमा उम्मेदवारी दिन सक्ने गरी र कुनै पनि पदमा पुग्न सक्ने गरी पार्टी सिस्टम बनाउँदैछ, चक्रीय प्रणाली बनाउँदैछ र हामीले पद पनि 2 कार्यकालभन्दा बढी ओगट्न नपाउने एउटा कडा नियम पनि पालना गर्न खोज्दैछौँ। हामी पार्टीमा मात्र होइन, सरकारमा भोलि हामीले जब सरकार बनाउँछौँ, कर्मचारीदेखि लिएर सबै क्षेत्रहरूमा हामी यसरी नै युवाहरूलाई लिएर जान चाहन्छौँ। वास्तवमा युवामा महान शक्ति लुकेर रहेको हुन्छ, जुन शक्तिको बारेमा तपाईँलाई थाहा नभएको कारणले मात्र तपाईँ अविश्वास गर्नुहुन्छ, आफूलाई अविश्वास गर्नुहुन्छ र कोही देशको बारेमा जब बोल्छ त्यो बोल्ने यो देश बनाउन सकिन्छ भन्ने प्रति पनि अविश्वास गर्नुहुन्छ, मजाक उडाउनुहुन्छ, सपना देख्ने कुरालाई तपाईँ मजाक बनाउनुहुन्छ। त्यो मुख्य कारण भनेको तपाईँ आफूप्रति विश्वास गर्नुहुन्न। आफूलाई विश्वास नभइसकेपछि सबै कुरामा अविश्वास लाग्छ। तपाईँको आफूभित्रको त्यो अपार सम्भावनाको पहिचान गर्नुपर्छ भन्छ सचेत नेपालीले। त्यो बेला पनि तपाईँलाई डर लाग्छ। यत्रो शक्ति वास्तवमा जब सचेत नेपालीले तपाईँभित्र अद्भुत शक्ति छ भनेर भन्छ, तपाईँ लाइन हो भनेर भन्छ, तपाईँ चाहेको कुनै पनि काम, चाहे देश बनाउनुहोस्, चाहे घर परिवार बनाउनुहोस् या कुनै बिजनेस बनाउनुहोस्, तपाईँ सक्नुहुन्छ भनेर जब सचेत नेपालीका कोही पनि युवाहरूले भन्नुहुन्छ, त्यो बेला तपाईँलाई डर लाग्छ, यत्रो शक्ति मसँग होला र भनेर तपाईँ स्वयंलाई डर लाग्छ। यो डर भनेको तपाईँको आफूप्रतिको अविश्वास हो। आफ्नो जुन शक्ति छ त्यसको पहिचान गर्न नसकेको। शक्तिको पहिचान गर्नुहोस्। हामी मिलेर यो देशलाई फेरि महान बनाउन सक्छौँ भन्नेमा मलाई विश्वास छ र हाम्रो सचेत नेपाली टिमलाई विश्वास छ। हामी पुराना नेता जस्तो अनैतिक भ्रष्ट नबनी सच्चा हृदयले देश र जनताको सेवा गर्न सङ्कल्प गर्नुपर्छ। हामीले युवाले देश र जनताको लागि जस्तो सुकै बलिदान दिनु पर्यो भने तयार रहनुपर्छ। आफू र आफ्नो परिवारभन्दा देशलाई माथि राखेर सोच्न अत्यन्तै जरुरी छ। सचेत नेपाली पार्टीमा कुनै पनि सल्लाहकार र सम्मानको पदमा बाहेक अरू सबै पद 1 या 2 पटक हामी गर्ने प्रयास गरिरहेका छौँ र हामी मुख्य पदहरूमा एक निर्वाचनको 1 कार्यकाल मात्र लागू गर्न खोजिरहेका छौँ। अर्थात् निर्वाचन भइसकेपछि चाहे अध्यक्ष पुण्य प्रसाई भएको होस् या अरू कोही होस्, 1 कार्यकाल, 1 निर्वाचन, 1 कार्यकाल, त्यसपछि अरूको नउठ्ने गरी हामी व्यवस्था गर्न खोजिरहेका छौँ। यो हामीले आफूलाई केन्द्रमा राखेर, आज पुण्य प्रसाईसँग अलिकति शक्ति भयो भने पुण्य प्रसाईले आफैलाई केन्द्रमा राखेर नियम बनाउने, प्रचण्डसँग शक्ति भयो भने प्रचण्डले आफूलाई केन्द्रमा राखेर नियम बनाउने, अनि अमेरिकासँग जब शक्ति हुन्छ अमेरिकाले आफूलाई केन्द्रमा राखेर शक्ति बनाउने। आफू केन्द्रमा राखेर शक्ति बनाउने परिपाटी यो संसारभरि भएको कारणले अहिले वास्तवमा यो 7 अरब मानिसहरूमा 6 अरब मानिसहरू सडकमा सुत्नु परेको, भोकै बस्नु परेको कारण हो। मानिसले आफ्नो स्वार्थ र आफूलाई केन्द्रमा राखेर आफू सबै नीतिहरू बनाउनुको कारणले भएको। देशले होस् या व्यक्तिले, यो रोक्नुपर्छ भन्ने सचेत नेपाली चाहन्छ। सचेत नेपाली पार्टीको मुख्य वैचारिक दर्शन सुपर मोडर्निज्म र सर्व पहिचानवाद हुनेछ। जीवन र जगत न बनाउन सकिन्छ न यसलाई परिवर्तन गर्न सकिन्छ। यी 2 कुरा बाहेक यस ब्रह्माण्डमा भाषा, वेशभूषा, जाति, धर्म, वर्ग, समुदाय, कला, संस्कृति, सभ्यता सबै मानव निर्मित। हामी बनाउन सक्छौँ यी सबै कुराहरू। तर मेरो अनुहार जस्तो अर्को मानिस बनाउन सक्दिनँ, अर्को जनजातिको अनुहार भएको, मङ्गोलको जस्तो अनुहार भएको अर्को जाति बनाउन सक्दिनँ र मानिस हामी बनाउन सक्दैनौँ र राष्ट्र हामी अहिले चाहेर पनि भूमि बनाउन सक्दैनौँ। यो कुरादेखि बाहेक अरू सबै कुरामा हामी कम्प्रोमाइज गर्न सक्छौँ। यो हामीले बुझ्न जरुरी छ। त्यसमा लडाइँ पनि गर्नु हुँदैन। एकअर्काप्रति द्वेष फैलाउने, जातिगत घृणा फैलाउने र हामीलाई जुदाउने जुन सोच आज पश्चिमाहरू, इन्डिया र विशेषतः यहाँका दलाल नेताहरूले गरिरहेका छन्, हामीलाई बुझाएर उनीहरू फेरि पनि उनीहरू जनताबाट तिरस्कृत भइसकेका छन्। उनीहरूलाई नागरिकहरूले घृणा गर्नुभएको छ। अब उहाँहरू फेरि पनि सत्तामा बस्नुको लागि उहाँहरूले हामीलाई जातिगत रूपमा हामीलाई लडाउने यो देशमा प्रयास भइरहेको छ। यसमा हामीले सावधान रहनुपर्छ। यिनीहरूको खेल भनेको आफ्नो सत्ता टिकाउनुको लागि भोलि यिनीहरूले 1 लाख 2 लाख मानिसहरू यहाँ जनजाति र बाहुन क्षेत्रीहरू लडाइँ गरेर मरे पनि यिनीहरूलाई दुःख लाग्नेवाला छैन। यिनीहरू त्यो खेल खेल्न खोजिरहेका छन्। यिनीहरू आफ्नो भ्रष्टाचारबाट, आफू कमाएको अकुत सम्पत्तिबाट यहाँ हतियार भित्राएर हामीलाई लडाएर सत्तामा उनीहरू फेरि पनि बसिरहन चाहन्छन्। यो हरेक नेपाली जनताले यो कुरा बुझ्न जरुरी छ र यो बुझ्न सकेनौँ भने हामीलाई एक दिन सिद्ध्याइनेछ।
त्यसकारण हामी फुट्नु हुँदैन। जतिसुकै हामीलाई घृणा फैलाउने तपाईको मुखमा आएर जनजातिको छोरोले तपाईको मुखमा फुट्यो भने पनि तपाईँ घृणा नगर्नुहोस्। म बाहुन क्षेत्रीहरूलाई भन्छु र जनजातिको साथीहरूलाई पनि र तराई र मधेसको पहाडको साथीहरूलाई पनि यो कुरा गर्छु म कि तपाईँहरू जसरी यिनीहरूले हामीलाई फुटाउन खोजिरहेका छन् त्यो चङ्गुलमा हामी फस्नु हुँदैन। हामी यो फस्यौँ भने हामी वास्तवमा सिद्धिन्छौँ, यो देश सिद्धिन्छ। त्यसकारण यो खेल यहाँका भ्रष्ट नेताहरू र विदेशी दलालहरूले गर्न खोजिरहेका छन्, यो हामीले चिन्न जरुरी छ। मानव जाति त्यसकारण यी कुरामा मानव बीच द्वन्द्व हुनु प्रायोजित छ, यो सुनियोजित छ, हामीलाई द्वन्द्व गराउन खोजिएको छ। यस धरतीमा मानव जातिको साझा समस्या भनेका अरू केही नभएर आठवटा छ। घाँस बाँस कपास, घाँस बाँस कपास, स्वास्थ्य शिक्षा सुरक्षा समानता र राष्ट्रियता। यी 8 कुराहरू हरेक मान्छेलाई, चाहे नेपालको मान्छे होस्, चाहे अमेरिकाको मान्छे होस्, चाहे मङ्गोल होस्, चाहे बाहुन होस्, चाहे मधेसको होस्, चाहे पहाडको होस्, चाहे दलित होस्, चाहे उच्च जाति होस्, यी 8 कुरा हरेक मान्छेलाई अति नै आवश्यकता छ। यी 8 कुराहरूलाई राखेर र अरू यस 8 कुराबाट प्राप्त हुने 4 कुराहरूलाई थपेर हामी 12 स्टार सहितको झन्डा पनि बनाउँदैछौँ। हाम्रो झन्डामा 12 स्टार हुन्छन् र ताराहरू हुन्छन् र हाम्रो नीलो ब्याकग्राउन्ड पनि हुन्छ। आज म झन्डाको बारेमा पनि तपाईँहरूलाई बताइहालेँ। नीलो ब्याकग्राउन्ड भनेको हामी यो ब्लू स्टार भनेर जुन पृथ्वीलाई भनिन्छ, यो पृथ्वीलाई नीलोको रूपमा हामीले प्रयोग गरेर हामी ब्याकग्राउन्ड नीलो बनाएर 8 ताराहरू राखेर हामी हाम्रो झन्डा पनि प्रकाशित गर्दैछौँ। र यी 8 कुराहरू जुन मैले भर्खरै भने, यी 8 कुराहरूको समस्या समाधान भइसकेपछि मानवले स्वाभिमान, स्वतन्त्रता, समृद्धि र खुसी प्राप्त हुन्छ। यी 4 कुराहरू हामीले प्राप्त गर्छौँ। यानि कि तपाईँ जब घाँस र बाँसका समस्या, घाँस बाँस र कपासका समस्याहरू राज्यले समाधान गरिदिन्छ अनि तपाईँको स्वास्थ्य र तपाईँको शिक्षाको समस्या जब समाधान हुन्छ, तपाईँले टाउको दुखाउनु पर्दैन। तपाईँको बच्चाको होस् या घरको जसुकैको होस्, यो समस्या जब राज्यले, यो हामी सुल्झाउन चाहन्छौँ, हाम्रो सचेत नेपालीले यो सुल्झाइसकेपछि तपाईँ सोच्न फ्री हुनुहुन्छ। हामी भोको पेट राखेर हामी सोच्न सक्दैनौँ। किन नेपालबाट अहिलेको अवस्था, पहिला राम्रो विचारहरू गए यो भूमिबाट, तर अहिले किन राम्रो विचारहरू गएन? यो किन गएन भने हामीलाई भोको राखिएको छ। हाम्रो आङमा लुगा छैन, हाम्रा खुट्टामा चप्पल छैन। त्यो भएको कारणले हाम्रो पुरा ध्यान हामीलाई गरिब बनाएर ध्यान त्यहाँ मात्र लगाइएको छ। हामी सोच्न पाएका छैनौँ। हामी खान नपाएपछि मान्छेले सोच्न पाउँदैन। नसोचेपछि नयाँ विचार, नयाँ शक्तिशाली विचारहरू आउँदैन। त्यसकारण पहिला मानवका यी समस्याहरू सुल्झाउनुपर्छ राष्ट्रले र उसमा नयाँ विचार आउँछ। त्यस पछाडि नेपालबाट जन्मिन्छन् महान खेलाडीहरू, त्यस पछाडि नेपालबाट जन्मिन्छन् महान विचारकहरू। त्यस पछाडि जब घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा समानता राष्ट्रियताको समस्याहरू 8 कुराहरू समाधान गरिदिन्छौँ। त्यस पछाडि हेर्नुहोस्, नेपालले ओलम्पिक जित्न सक्छ, नेपालका राइटरहरूले नोबेल प्राइज जित्न सक्छन्, नेपालले भोलि नेपालबाट शेष घलेहरू, विनोद चौधरीहरू जस्ता हजारौँ धनी मानिसहरू यो देशबाट जन्मन सक्छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यी समस्याहरू राज्यले सुल्झाएकै हुनुपर्छ भन्ने हाम्रो सचेत नेपालीको अवधारणा छ। हामी समतामूलक समाज, समतावादी समाजको निर्माण गर्न चाहन्छौँ, जसलाई सचेत नेपालीले समतावाद भनेको छ। अर्थात् जीवन र जगतलाई पहिचान गरेर व्यवहार गर्न सिकाउने सर्व पहिचानवादको अन्तिम लक्ष्य भनेको कोरा कल्पना साम्यवाद र समाजवाद होइन। यो मार्क्सवादीहरूले साम्यवाद भनेका छन्। यो साम्यवाद तपाईँ एकचोटि यिनीहरूलाई सोध्नुहोस् के हो तिम्रो साम्यवाद भनेर, यिनीहरूले भन्ने छन् हामी सबै सम्पत्तिहरू राज्यले राख्नेछ र वितरण गर्नेछ जनतामा आवश्यकता अनुसार। यस्तो दुनियाँमा कहिल्यै पनि हुन सक्दैन। कुरा कल्पना गरेर हामीलाई दाल भात खुवाएर मात्र राख्छु भन्ने एउटा साम्यवादको कुरा कल्पना छ। यो झुटो हो, यो हवाई कल्पना हो। हामी यस्ता कुरा कल्पनामा विश्वास गर्दैनौँ। त्यसैले हामी समतावादमा जोड गरेका छौँ। समतावादको कडी भनेको खुसी हो। अर्थात् मानिसले हरेक कर्म खुसी र सुख प्राप्तिको उद्देश्यले गर्ने गर्छ। मानिस धन कमाउन, तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तपाईँ पैसा के को लागि कमाउन चाहनुहुन्छ? पैसा कुनै काम हामी गर्छौँ भने त्यो काम हामी किन गर्न चाहन्छौँ? पहिला हामीले यो बुझ्न जरुरी छ। हामीले नबुझिकन म पैसा कमाउन चाहन्छु भने एउटा मान्छेले त्यसलाई ताली बजायो भने के हुन्छ? तपाईँ पैसा कमाउन चाहन्छु, म कसैले म कुछ सम्पत्ति कमाउन चाहन्छु भने तपाईँले पहिला सोध्नुपर्छ तपाईँ के को लागि पैसा कमाउन चाहनुहुन्छ। यदि त्यो मान्छेले पैसा कमाएर भोलि बम ल्याएर तपाईँको विद्यालयको अगाडि बच्चाले पढ्ने ठाउँमा ल्याएर पड्कायो भने के हुन्छ? त्यसकारण पैसा कमाउनुभन्दा अगाडि त्यसलाई सोध्नुपर्छ तिमी पैसा कमाउन किन चाहन्छौ? शक्ति प्राप्त, हामी राज्य सत्ता हामी युवालाई लान चाहन्छौँ भनिरहेका छौँ। हामी राज्य सत्ता किन लिन चाहन्छौँ भनेका छौँ?
हामीले यी दलाल नेताहरू अहिलेका काङ्ग्रेस र कम्युनिस्टहरूको जस्तो यी राजावादीहरूको जस्तो यिनीहरूको जस्तो यो देशका नागरिकहरूलाई लुट्नको लागि हामीलाई सत्ता चाहिएको, त्यहाँ प्रहरी लगाएर यो देशका नागरिकहरूलाई कुट्नको लागि हामीलाई सत्ता चाहिएको हो। हामीलाई त्यो मकसद बसेको गोविन्द केसीहरूलाई लगेर लछार पछार पार्दै पिट्नको लागि, पिटेर अपमान गर्नको लागि हामीलाई सत्ता चाहिएको हो। एउटा उज्यालो नेपाल ल्याउँछु भनेर हेरेका फुलमा बनाउँछु भनेर बनाएका फुलमा किसिम जस्तालाई निकालेर एउटा दलाल र भ्रष्टलाई ल्याउनको लागि फेरि हामीलाई सत्ता चाहियो होइन। हामीलाई शक्ति र सत्ता चाहिएको हो यो देशका नाङ्गा भोका मानिसहरूको लागि, जोसँग चप्पल छैन खुट्टामा, जो तिखा ढुङ्गाहरूमा खाली खुट्टा टेकेर हिँडिराख्नु भएको छ, उहाँहरूको अनुहारमा खुसी र हाँसो ल्याउनको लागि हामीलाई शक्ति चाहिएको हो र त्यो युवाहरूले गर्छन् भन्ने हामीलाई विश्वास छ। समतावादको कडी सुख हो, यो त मैले बताइसकेँ। सर्वप्रथम जुनसुकै शर्तमा मानिस बाँच्न चाहन्छ, त्यसपछि उसले जे गर्छ त्यसको अन्तिम उद्देश्य भनेको सुख प्राप्ति नै हुने भएकोले हामीले समतावादको लक्ष्य भनेको कोही धनी गरिब हुन सक्छन् हाम्रो समाजमा, समतावादी समाजमा, तर त्यहाँ ईर्ष्या हुँदैन, द्वेषविहीन समाज हुन्छ, एकअर्काप्रति घृणा हुँदैन र साइकल चढ्ने आफै साइकल चढेर पनि खुसी रहन सक्छ। मर्सिडिज हुनु पर्दैन खुसी हुनको लागि, र कसैलाई मर्सिडिज चढ्न मन लाग्छ, कसैलाई विश्व भ्रमण गर्न मन लाग्छ भने ऊ विश्व भ्रमण गर्न सक्छ, कसैले आफ्नो अगाडिको मन्दिर पनि जान मन लाग्दैन भने ऊ जान सक्छ। उसको खुसी, ऊ के गर्दा खुसी हुन्छ एउटा मानिस, त्यसमा हामीले जोड गरेका छौँ। त्यसकारण त्यहीँ ईर्ष्या हुँदैन, कसैको 10 तले घर देखेर कोही एक तले घरवालाले ईर्ष्या गर्दैन। यो भएपछि वैमनस्यता हुँदैन। यो स्कुलिङ, यो चेतना हामीले समाजमा भर्न पनि चाहन्छौँ। सचेत नेपालीले जीवन र जगतको हितको लागि प्रादुर्भाव गरेको नयाँ दर्शन सर्व पहिचानवादले भन्छ यो विश्व व्यवस्था अहिले प्रहर दर्शनले निर्देशित छ, जसको परिणाम मानवलाई अनावश्यक द्वन्द्वमा फसाइएको छ र मान्छेले आफ्नै हत्या गर्नको लागि परमाणु बम र हाइड्रोजन बमको निर्माण गरेको छ। विचार र दर्शन असफल भएकाले हतियार र शक्तिको भरमा दुनियाँलाई कब्जा गर्ने प्रयास गरिरहेको छ। यदि हामीले आफ्नो राष्ट्र नेपाल मात्र होइन, विश्वका 7 अरब मानिस मात्र होइन, जीवन र जगतलाई यो पागलपनबाट बचाउने हो भने हामीले हरेक कुराको पहिचान गरेर व्यवहार गर्नुपर्छ। यदि हामी ब्रह्माण्ड र परमात्माको मात्र पहिचान गर्नमा लागिरह्यौँ भने हामीले देख्दा पनि नदेख्ने कोरोना भाइरस जस्ता सूक्ष्म भाइरसले मानव जातिलाई सिद्ध्याउन सक्छ। त्यसकारण सबै कुराको पहिचान गरिसकेपछि व्यवहार गर्नुपर्छ। राष्ट्रभित्रका समस्याहरू पनि पहिचान गरेर व्यवहार गर्नुपर्छ। जुन अहिलेका दल र पार्टीहरूले पहिचान गरेका छैनन्, तिनीहरूलाई थाहै छैन यिनीहरू वरिपरि मानिसहरू भ्रष्ट मानिसहरू राखेर सत्ता चलाइरहेका मान्छे, कुनै पनि प्रकारको थप दुःख कष्ट नसताई उनीहरूलाई थप सुविधा उपलब्ध गराएर खुसी रहन सकिन्छ भन्ने विश्वास गर्छ सचेत नेपालीले। बिना प्रतिस्पर्धा, शस्त्र बिना घृणा, बिना युद्ध सहभोगको आधारमा वैज्ञानिक तरिकाले मानव जीवनलाई अझ परिष्कृत, सभ्य, सुखी र सांस्कृतिक बनाउन सकिन्छ भन्ने यस दर्शनको मूल आशय हो। मानव जीवनमा रहेको यो अस्वस्थ प्रतिस्पर्धाको मुख्य कारण भनेको हाम्रो अज्ञानता हो। हामी किन लडाइँ गर्छौँ? जाति बीच, एक जाति अर्को जाति बीचको बीच किन लडाइँ हुन्छ? एउटा धर्म र अर्को धर्मको बीच किन लडाइँ गरिन्छ? यो भनेको अज्ञानताको पराकाष्ठ हो। आफूलाई बुझ्न नसकेपछि, म के हुँ भनेर पहिचान गर्न नसकेपछि अरू मानव निर्मित कुराहरू ल्याएर हामी लडाइँ गर्छौँ। यो हामीले अज्ञानता थाल्नु हाम्रो मुख्य उद्देश्य बनिरहेको छ। सर्वजातिको हित यो दर्शनको मूल उद्देश्य हो। यसले सर्वजातिको हितको कुरा दरिलो गरी उठाउनका साथै सबै ज्ञान अज्ञात जीवनप्रति हितको भावना राख्ने सुपर मोडर्निजम भनेको यस ब्रह्माण्डमा भएको पदार्थ र दर्शनको मात्र व्याख्या र विश्लेषण गर्ने नभएर यस सिद्धान्त अनुसार कुनै कुरा छैन भने किन छैन भनेर सबै खोज गर्नेछ र मानवताको असीमित शक्तिमा विश्वास गर्नेछ। सर्वपहिचानवादले ब्रह्माण्डमा आत्मा परमात्मा मात्र होइन, यो र यस्ता जति पनि ब्रह्माण्डहरू छन् ती सबैदेखि गणुलाको समेत पहिचान यसले गर्छ र गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। र अहिलेसम्म मानवले विकास गरेको सभ्यता र विकासले अरू प्राणीलाई मात्र होइन मानवलाई पनि हरित गरेको छ। अमेरिकनहरूले आफ्नो विकास गरिरहँदा अफ्रिका र एसियाका गाउँमा बस्ने मानव र जङ्गलमा बस्ने प्राणीको मात्र नभएर वनस्पतिको पनि अहित हुँदैन भन्ने हाम्रो सर्वपहिचानवादको मूल दर्शन। हामीले नेपालमा जेट विमान बनाएर कुदाइरहँदाखेरि त्यसले अफ्रिकाको गाउँको एउटा कालो जातिको मानिसले हानि गर्नु हुँदैन, उसलाई असर गर्ने गरी हामीले जेट कुदाउनु हुँदैन भन्ने यो सर्वपहिचान त्यहाँ पनि हामीले ध्यान दिनुपर्छ। हामी सभ्य हौँ, मानव सर्वश्रेष्ठ प्राणी हो भनेर
हामीले जङ्गलहरू प्रणाली गरिरहँदा त्यहाँ जङ्गलमा जनावरहरू हुन्छन्, तिनीहरूको हितको लागि पनि ध्यान दिनुपर्छ भन्ने सर्वपैचानवादी दृष्टिकोण। विश्वको लागि यो कुनै पनि सुविधा उपयोग गरिरहँदा यस विश्वको लागि पूर्ण हामीलाई छ भन्ने कुरामा ग्यारेन्टी गरिनुपर्छ। अर्थात् आफ्नो सुख शान्ति र समृद्धिका लागि अरूलाई, मानव र अरू प्राणीलाई थोरै भए पनि अहित हुँदैन। कोही पनि मानवको स्वाभिमान र अस्मितामा चोट लाग्छ भने त्यो विकास नभएर विनाश हो भन्ने सर्वपैचानवादी दृष्टिकोण। अहिले विश्वमा लेफ्टिस्ट, राइटिस्ट र अध्यात्मवादीहरू अपूर्ण र एकलकाण्डे दर्शनको आधारमा संसार बदल्न खोजिरहेकाले संसारमा दुःख, कष्ट, गरिबी, घृणा बढेको सचेत नेपालीको स्पष्ट धारणा छ। वास्तवमा आजको मानिस यी 3 भागको सकारात्मक पक्ष लिन चुकेको छ। यो यिनका यी गलत र एकलकाण्डे दर्शनको कारणले मानवता समेत विश्वमा मरेको छ। मानवताको पवित्र भावनाले या एउटा मानिसको अर्को मानिससँग सम्बन्ध भएको छैन। विश्व दर्शन जसले धरतीवासीलाई चलाउने प्रयास गरिएको छ, त्यो दर्शन, त्यो विचार नै गलत भएकाले विश्व क्याप्चर गर्न यहाँका शक्ति राष्ट्रले शक्तिको सहारा लिनुभएको छ। परिणाम अनेक अत्याधुनिक हतियार निर्माण गरिएको छ। परमाणु बम बनाएर मानवताको हत्या गर्ने प्रपञ्च रचिएको छ। अर्थात् यो जगत नै, यो जीवन र जगत नै सकाल पार्ने परिपञ्चहरू अहिले रचिएका छन्। आफ्नै सर्वनाश गर्न परमाणु बम समेत बनाएर आफूलाई जहाँ मृत्युको मुखमा हुलेको छ। अहिलेको जति पनि दर्शनहरू छन् तिनीहरू मान्छेले परमाणु बम जङ्गलका बाघ भालु मार्न बनाएको होइन, पक्कै पनि त्यो मान्छे मात्र बनाएको हो, जुन मानवताको ठुलो गल्ती। यो विश्व उल्टो र गलत दर्शनबाट चलेको कारणले हामी यो उल्टो दर्शनलाई, यो उल्टो ज्ञानलाई सुल्टाउन सर्वपैचानवाद लिएर आएको। सर्वपैचानवादले विश्वलाई शक्ति र अहङ्कारको आडमा लामो समय मानवता बचाउन सकिन्छ भन्ने विश्वास गर्दै विश्व नै खतरामा परेकाले धरतीलाई बचाउन र मानवताको रक्षा गर्नका लागि अबको विश्वलाई नेपालको भूमिमा उब्जेको नयाँ विचारधारा, नयाँ दर्शनले लिड गर्नुपर्छ भन्ने सचेत नेपालीको सोच। त्यसैले संसारमा हरेक मानव, लेफ्टिस्ट, राइटिस्ट र अध्यात्मवादी दर्शन केही मात्रामा हरेक मानिसमा हुने भएकाले यी तिनैको सिङ्गो र कल्याणकारी रूप र स्थानीय दर्शन समेटेर हामीले सर्वपैचानवादको निर्माण गरेका छौँ, जसले 4 खुट्टा टेकेर ठिक ढङ्गले अडिएर अगाडि बढ्छ। अर्थात् अहिलेसम्म संसारमा सबै दर्शन एक खुट्टे भएकाले यिनीहरू भङ्गेरी शैलीमा बुरुक्क उफ्रिँदै हिँडिरहेका मान्छे। हामीले यसमा भएको 3वटै खुट्टा टेकाएर हाम्रो स्थानीय दर्शनको अर्को स्थानीय खुट्टा समेत थपेर 4 खुट्टा टेकाएर यसलाई बलियो बनाएका छौँ। यो खुट्टा टेकेर उफ्रँदै गन्तव्यहीन विनाशकारी यात्रा गरिरहेको एकलकाण्डे अहिलेका दर्शनहरू, वादहरू उसलाई खुट्टा टेकाएर ठिक ढङ्गमा हामीले प्रस्तुत गरेका छौँ भन्ने हामीलाई विश्वास छ। सर्वपैचानवादले मानवताको मात्र नभएर सम्पूर्ण जीवन र जगतको कल्याणकारी सोच राख्नेछ। यस दर्शनको आड भरोसा लिएर नागरिकको यो सर्वपैचानवादको उपयोगिता र प्रभावकारिताबाट नेपालका नागरिकलाई मुलुक समृद्ध हुन नसक्नुको कारण बुझाएर, उनीहरूलाई यस मुलुकको धर्मप्रति यथार्थ बुझाएर, पुराना पार्टीले छरेको भ्रम जालबाट मुक्ति दिलाएर सचेत नेपालीको समर्थनमा उभ्याउने र भ्रष्ट देशद्रोही पुराना पार्टीबाट यस मुलुकलाई मुक्त गराउन तिनै पुराना पार्टीको नियममा उनीहरूकै पसरामा खेलेर उनीहरूलाई पछार्ने, अर्थात् नागरिकको सेवामूलक कामहरू जस्तै नागरिकको घरमा गएर सघाउने, स्वास्थ्य शिविर चलाउने र उनीहरूको भण्डाफोड गरेर यिनीहरूलाई चिनाउने, जनतालाई यिनीहरूको असलियत देखाइदिने, प्राकृतिक प्रकोपको बेला सघाउने, नवनिर्माण सेना मार्फत कुनै पनि प्रकारको दैविक विपत्ति आदिको बेला नागरिकमा मलमपट्टि गर्ने हामी सर्वप्रथम अगाडि बढेर गर्नेछौँ भन्ने हामीलाई विश्वास छ। पुराना पार्टी र तिनका भ्रष्ट इन्डियन दलाल नेताको भण्डाफोड अभियान सुरु गर्ने र विदेशी दलालहरू, त्यति मात्र होइन, युरोप र अमेरिकन दलालहरूको पनि भण्डाफोड गर्ने सचेत नेपालीले चाँडै नै अभियान पनि सुरु गर्नेछ। सचेत नेपालीले अवलम्बन गरेको यस सर्वपैचानवादले सर्वजातिको हितको कुरा गर्नेछ। पैचानवादले उठाउने गरेका जस्ता यहाँ कुनै एक जातिलाई मात्र दुःख, कष्ट र हैरानी नभएर विश्व गलत दर्शनबाट चलेको र तिनै दर्शनको आधारमा राजनीतिक विचारधारा बनेकाले सत्ताको सुविधा भोगी 5% व्यक्तिलाई सबै लिङ्ग, जात, जाति, वर्ग, समुदाय, धर्म, क्षेत्र, भाषा, भाषीका व्यक्तिहरू दुखी छन्। अर्थात् नेपालमा कोही कहीँ पनि सुखी छैन, सबै दुःखमा छन्। चाहे जनकपुर होस्, चाहे जुम्लामा होस्, चाहे बाङचुङ गोलामा होस्, चाहे झापामा होस्, सबका सब दुखी छन्, सबका सब गरिब छन् र एकाएक मानिस मात्र सम्पन्न छन् जो यो भ्रष्ट दलाल सत्ताको गोली गरिरहेका छन्। तिनीहरूलाई लिदिबाहेक र हामीले एकअर्का बीच घृणा गर्नुपर्ने जरुरी छैन। हाम्रो फोकस भनेको यी दलाल नेताहरूमा हुनुपर्छ। यिनीहरूले हामीमा घृणा छरिरहेका छन्, यो बुझ्न जरुरी छ। सर्वपैचानवादले सर्वोदय नभएर अन्त्योदयमा विश्वास राख्छ।
अर्थात् सबैभन्दा पुच्छरमा रहेका सीमान्तकृत वर्ग, जाति र समुदायलाई सबै खाले विकासको मूलधारमा ल्याउने सर्वपैसावादी नीति हुनेछ। नागरिक आत्मविश्वास, देशको स्वाभिमान बढाउन 3 कुरा शिक्षा, आर्थिक विकास र शक्तिको आवश्यकता पर्ने भएकाले हामी यी 3टा लक्ष्य प्राप्तिका लागि सबैभन्दा पहिला प्रयास गर्नेछौँ। अर्थात् हामीले अहिले अणुबम यी पुरानो दर्शनहरूले अणुबम र परमाणु बमहरू बनाए। अब हामीले फेरि नेपालको सेनालाई शक्तिशाली बनाउने भनेका छौँ। किन शक्तिशाली बनाउनु पर्यो नेपालको सेना भनेर प्रश्न पनि हुन सक्छ त्यो दर्शनबाट भने। तर हामीले के छ भने जसले जे भाषामा बुझ्छ त्यही भाषामा बोल्नुपर्ने भएकोले हामीले यिनीहरू शक्ति लिएर हामीसँग हामीमाथि आक्रमण गर्ने आउने भएकोले हामीले यो सेनालाई शक्तिशाली बनाएर राख्नुपर्छ। किनभने जो पागल छ पागललाई हामीले उसैको भाषामा जवाब दिन सक्नुपर्छ, त्यसलाई भ्याक्सिन लगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसकारण उनीहरूलाई जो शक्तिको भाषा बुझ्छ उसलाई शक्तिले नै जवाब दिनुपर्छ। नेपाली सेनाको संख्या कम्तीमा 4 लाख पुर्याउनुपर्छ र यसमा सबै खाले संसारका शक्तिशाली विपक्षहरू हात हतियारहरू नेपाली सेनालाई दिएर यसलाई वास्तवमा यो चीन र इन्डियाको बिचमा उनीहरूलाई टक्कर गर्न सक्ने खालको एउटा शक्तिशाली सेना बनाएर यहाँ राख्नुपर्छ। तब मात्र हाम्रो स्वाभिमान जान्छ र हामीले यो देशलाई शिक्षित पनि बनाउनुपर्छ भन्ने हाम्रो स्पष्ट अवधारणा रहेको छ। नैतिक शिक्षा, हामीले नैतिक शिक्षामा पनि जोड दिनुपर्छ। नेपाल विश्वकै तेस्रो भ्रष्ट राष्ट्र हो भनेर मैले माथि पनि उल्लेख गरिसकेको छु, बनाइसकेका छन्। नेपाली जातिको अपमानको कुरा हो यो। त्यसकारण यसको प्रमुख कारण भनेको यस देशको भ्रष्ट र दलाल कर्मचारीहरू। यी भ्रष्ट दलाल कर्मचारी जो अति भ्रष्ट छन्, देश र जनतालाई लुटेर सम्पत्ति जोडिरहेका छन्, यसको मूल कारण हो तलैदेखि जबैदेखि राजनीतिमा लाग्ने कर्मचारीमा जाने भनेपछि देश लुट्ने किसिमको वातावरण त्यो किसिमको स्कुल छ। जसरी पैसा पैसा नै अन्तिम सत्य हो भनिदिएको छ, त्यो दर्शनको कारणले हाम्रा मानिसहरूलाई नैतिकहीन बनाइएको छ र पैसा भएको मानिसलाई मात्र पूजा गर्ने, पैसा भएको मानिसलाई मात्र सत्तामा लाने, टिकट दिने इमान्दार मानिसहरूलाई सधैँ यी दलहरूले पछि पारेको कारणले पैसाको महत्त्व बढेको र पैसा नै अन्तिम सत्य हो भनेको कारणले मानिसहरू नैतिकहीन भ्रष्ट बनेका छन् र यी भ्रष्ट मानिसहरूबाट देश जोगिँदैन भन्ने हाम्रो भएको कारणले हामी नवनिर्माण सेना बनाएर यो नैतिक शिक्षा पनि यो नवनिर्माण सेना मार्फत हामी पछि आउने कर्मचारी र नेताहरू पनि हामी पहिलेदेखि सुशिक्षित बनाउन चाहन्छौँ। राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख। संसारमा कुनै पनि जात, धर्म, वर्ग, समुदायमा कोही पछि परेको छ भने त्यो जाति, वर्ग, समुदायमा नारीहरू पछि पारिएका हुन्छन्। संसारका कुनै पनि राज्य हामीले पहिलो सोच हामीलाई के थियो भने हामी राष्ट्र प्रमुख महिलाहरू मात्र लिएर जाउँ भन्ने थियो। तर हामीले अहिले चाहिँ त्यसलाई अलिकति परिवर्तन गरेका छौँ र राष्ट्र प्रमुखमा पुरुष र महिला पालै मिलो अनिवार्य गरेको पर्छ भन्ने र यो जननिर्वाचित हुनुपर्छ भनेर हामीले नयाँ अवधारणाहरू अघि सारेका छौँ। राष्ट्रपति चाहिँ प्रधानमन्त्री पद पनि र यी चक्रिय हुनुपर्छ भनेर हामीले अवधारणा अघि सारेका छौँ। भनेको यो देशमा 4 क्लस्टरहरू जस्तो मङ्गोल समुदायबाट, जनजातिबाट भनौँ र दलितबाट, मधेसबाट र आर्यन समुदायबाट 4 समुदायबाट प्रधानमन्त्री पनि पालै चक्रिय बनाउनुपर्छ र राष्ट्र प्रमुख पनि चक्रिय बनाउनुपर्छ। यो भइसकेपछि यो विश्वास पहिला नागरिकमा हामीमा यो पद, यो राष्ट्रप्रति एउटा विश्वास पैदा गर्नुपर्छ। यो कम्तीमा 20 देखि 30 वर्ष यो गरिनुपर्छ। त्यसपछि जब हामीमा राष्ट्रियताको भावना भइन्छ, हामी यो मेरो राष्ट्र हो भन्ने सबैमा एक चेतना आउँछ, त्यसलाई तपाईँले कुनै प्रतिस्पर्धामा टोटल्ली प्रतिस्पर्धामा लगिदिए पनि हुन्छ। तर सुरुको फेजमा हामी त्यो रूपमा शिक्षित नभइन्जेल यो गर्न जरुरी छ भन्ने हाम्रो ठम्याइ छ र यसमा हामीले जोड पनि गर्नेछौँ। हामी यो किसिमको हामी व्यवस्था सृजना गर्न पनि चाहन्छौँ र हामीले राष्ट्रिय विशेष अदालतको परिकल्पना गरेका छौँ। यो भनेको राष्ट्रिय विशेष अदालत अहिले अदालतमा जति भ्रष्टाचार, न्याय किनबेच अन्त कहीँ पनि छैन। न्यायसम्म किनबेच हुन्छ यहाँ भने अरू नागरिकहरूलाई अरू केमा विश्वास गर्न सकिन्छ? विश्वास गर्न सक्छ यो सत्ता। त्यसकारण जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यसले मात्र यो देशमा न्याय पाएको छ। त्यो पनि हामी बन्द गर्न चाहन्छौँ र यो अदालतभन्दा पनि माथि हामी एउटा राष्ट्रिय विशेष अदालत बनाउन चाहन्छौँ र त्यसले यो अदालतभित्रका भ्रष्टाचार, अदालतभित्रका जति पनि न्यायाधीशहरूमाथि, सर्वोच्चको न्यायाधीशमाथि पनि उसले अनुसन्धान गर्न सक्छ। यो किसिमको अधिकार हामी त्यो अदालतलाई दिन चाहन्छौँ। राष्ट्रिय नागरिक